नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौँ जी न्यूजको आपत्तिजनक रिपोर्ट सम्बन्धी प्रसङ्गबाट। भारतीय च्यानल जी न्यूजले नेपालको विषयमा फेरि अर्को आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। नेपालमा रहेको विश्वकै सर्वोच्च शिखर सगरमाथा भारतले दाबी गर्नुपर्ने र त्यसको नाम पनि फेरिनुपर्ने भन्दै उसले रिपोर्ट प्रसारण गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा अन्तर्वार्ता लिएका जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले काला पत्थर पुगेर अब भारतले सगरमाथामाथि आफ्नो दाबी विश्वसामु राख्नुपर्ने र सगरमाथाको नाम राधानाथ सिक्कदर राख्नुपर्ने समेत बताएका छन्। राधानाथ सिक्कदरले पहिलोपटक सगरमाथाको उचाइ नापेकोले सगरमाथाको नाम पनि उनकै नामबाट राखिनुपर्ने चौधरीको टिप्पणी छ। यसअघि जी न्यूजले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत होउ यान्छी बीचको कपोकल्पित संवादसहित आपत्तिजनक सामग्री प्रसारण गरेको थियो। त्यसको विरोधमा नेपालका केबल अपरेटरहरूले जी न्यूजसहितका केही भारतीय च्यानलहरूको प्रसारणमा रोक लगाएका थिए। तराईमा आउँदो शुक्रबारसम्म बिहानको बेला बाक्लो हुस्सु लाग्ने सम्भावना भएकोले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। पूर्वदेखि पश्चिम तराईका धेरै ठाउँमा अस्ति सोमबारदेखि बाक्लो हुस्सु लाग्न थालेको हो। बिहान अबेरसम्म बाक्लो हुस्सु लाग्ने र बेलुकी पख हटेर जाने क्रम आउँदो शुक्रबारसम्म कायम रहने मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो र अस्ति तराईका विभिन्न ठाउँमा यस वर्षकै बाक्लो हुस्सु लागेको हो। आज पनि धेरै ठाउँमा बिहानैदेखि हुस्सु लागेको छ। बाक्लो हुस्सु र शीतलहरको कारण तराईको जनजीवन कष्टकर बन्दै गइरहेको छ। बिहान अबेरसम्म घर बाहिर निस्किन नसक्दा दैनिक ज्याला मजदुरी गरेर जीविको चलाउनेलाई समस्या भएको छ। चिसोले बालबालिका र वृद्धवृद्धालाई बढी असर परेको छ। हुस्सु र शीतका कारण चिसो अझै बढ्ने भएकाले सकभर घरभित्रै बस्न, बाक्लो कपडा लगाउन, मन तातो पानी पिउन र प्रोटिनयुक्त खानेकुरा बढी खान डाक्टरहरूले सल्लाह दिएका छन्। यसैबीच काठमाडौँमा पनि अस्ति सोमबारदेखि आकाश धुम्म हुन थालेको छ। पछिल्लो हप्ता बदली भएर खुलेको आकाश फेरि धुम्म भएको हो। आकाश खुलेपछि काठमाडौँमा दिउँसो गर्मी हुन अनुभव हुन थालेको थियो, तर अस्तिदेखि दिउँसो चिसो हुन थालेको छ। अस्ति काठमाडौँको अधिकतम तापक्रम 21.8 डिग्री सेल्सियस रहेकोमा हिजो घटेर 18.6 डिग्री सेल्सियस कायम भएको थियो। आज पनि काठमाडौँको तापक्रम यहीको हाराहारीमा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा बाक्लो हुस्सु नलागे पनि बिहान पख कुहिरो र दिउँसो तुवालो लाग्ने गरेको छ। काठमाडौँको मौसमले हवाई उडानमा असर नपरे पनि तराईमा दिउँसोसम्ममा बाक्लो हुस्सु लाग्ने गरेका कारण कतिपय उडान रद्द र कतिपय ढिलो हुने गरेका छन्। आज पहाडी भेगमा आंशिक बदली रहने र केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज र भोलि प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ भने बाँकी ठाउँहरूमा मौसम सफा रहनेछ। जानकी मन्दिर फुलबारीको जग्गा अतिक्रमण गरी सडक तथा पर्खाल निर्माण भइरहेको कार्यलाई तत्काल रोक्न दिएको रिट निवेदन काम नरोक्न परमादेश जारी गरेको छ। उच्च अदालत जनकपुरधाम उपमहानगरपालिका 4 बस्ने मुरली मनोहर मिश्रले कार्य तत्काल रोक्का गर्नका लागि दिएको रिट निवेदनमा उच्च अदालतबाट माग गरेको परमादेशको विषयमा रिट निवेदकको पूर्ण सुनवाई हुँदाको बखत संशोधन भई निरूपण हुने र हाल सडक विस्तार अन्तर्गत पर्खाल लगाउने जस्ता कार्य सम्पन्न भई बाटो विस्तार समेत भइरहेको अवस्था रहेकोले सार्वजनिक बाटो विस्तारको कार्यलाई रोक्नुपर्ने अवस्था समेत नभएकोले माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने देखिएन। कानुन बमोजिम गर्नु भनी परमादेश भएको छ। न्यायाधीश द्वय बालकृष्ण उप्रेती र रमेश ढकालको संयुक्त इजलासले सो परमादेश गरेको हो। मिश्रले जिल्ला प्रशासन कार्यालय धनुषा, गुठी संस्थान जनकपुरधाम र जनकपुरधाम उपमहानगरपालिकालाई विपक्षीय बनाई रिट निवेदन दिएका थिए। निवेदकको तर्फबाट अधिवक्ता कृष्ण कुमार झा तथा विपक्षीय उपमहानगरपालिकाको तर्फबाट अधिवक्ता
मनसुर राइन र विजय प्रताप सिंह, विपक्ष गुठी संस्थानको तर्फबाट दिपेन्द्र कुमार शाह तथा जिल्ला प्रशासनको तर्फबाट सहायक न्यायाधिवक्ता उमङ्ग निरौलाले बहस गरेका थिए। जानकी मन्दिरको हक भोगमा रहेको कित्ता नम्बर 8 को जानकी फुलबारीको रूपमा रहेको जग्गाको पूर्वतर्फमा रहेको सडक विस्तार गर्दा हाल कायम रहेको सडकको मध्य बिन्दुबाट दायाँ र बायाँ दुवैतर्फ बराबर पर्ने गरी जग्गा लिई सडक विस्तार गर्नुपर्नेमा सो फुलबारी जग्गामा मात्र पर्ने गरी विपक्षीहरूले बाटो विस्तार गर्न लागेकोले त्यसरी एकतर्फी रूपमा बाटो विस्तारको कार्य नगराउनु भनी विपक्षीहरूका नाउँमा अन्तरिम आदेशको माग गरी परमादेशको प्रस्तुत रिट निवेदन दिएको थियो। जनकपुरधाम उपमहानगरपालिका 3 का वडाध्यक्ष दिपेन्द्र शाहले मेयर लालकिशोर शाहले 85 लाख रुपियाँ लिएर जानकी मन्दिर फुलबारीको जग्गा अतिक्रमण गर्न चाहेको भन्दै सामाजिक सञ्जाल तथा विभिन्न समूह बनाई विरोध जनाउँदै आइरहेका थिए। वडाध्यक्ष शाहको नियत भने अस्पष्ट देखिएको छ। वडाध्यक्ष शाह आफ्ना निजी स्वार्थ सिद्ध गर्नकै लागि मेयर शाहलाई बदनाम गरेको उच्च अदालत जनकपुरको परमादेशबाट ठहर भएको छ। जानकी मन्दिर फुलबारीको जग्गा अतिक्रमण नभई सडक विस्तारको क्रममा केन्द्रबिन्दुबाट दायाँ र बायाँ गरी सडकमा गएको हो। जनकपुरधाम उपमहानगरपालिकाका आम जनताहरू भने वडाध्यक्ष शाहको अलोकतान्त्रिक पद्धति र प्रतिक्रियाबाट आजिज भई सामाजिक सञ्जालमा समेत अपशब्द प्रयोग गरेकोले उनको चरित्र सार्वजनिक भएको टिप्पणी गरेका छन्। लोकसेवा आयोगले नयाँ सुब्बा नासु पदमा 843 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लाबाट 411 र ज्येष्ठता र कार्यक्षमताबाट मूल्याङ्कन बढुवाबाट 432 जना पद पूर्ति गर्ने गरी लोकसेवाले बुधबार नासु अप्राविधिक पदमा विज्ञापन प्रकाशित गरेको हो। काठमाडौँ कार्यालयबाट खुल्लामा 150, ज्येष्ठताबाट 98 र कार्यक्षमताबाट 48 गरी जम्मा 296 जनाको लागि विज्ञापन खुलाइएको छ। यसै गरी धनकुटा कार्यालयबाट खुल्लामा 47, ज्येष्ठताको आधारमा 31 र कार्यक्षमताको आधारमा 18 गरी 96 जनाको लागि विज्ञापन प्रकाशन भएको छ। जलेश्वर कार्यालयबाट खुल्लाबाट 49, ज्येष्ठताको आधारबाट 49 र कार्यक्षमताको आधारमा 23 जना गरी कुल 121 जना सुब्बाको पदपूर्ति गरिनेछ। पोखरा कार्यालयबाट खुल्लाबाट 52, ज्येष्ठताको आधारमा 35 र कार्यक्षमताको आधारमा 17 जनाको पदपूर्ति हुने लोकसेवा आयोगले जनाएको छ। बुटवल कार्यालयबाट खुल्लातर्फ 53 जनाको पदपूर्ति हुनेछ। यस कार्यालयबाट ज्येष्ठताको आधारमा 37 र कार्यक्षमताको आधारमा 22 जनालाई बढुवा गरी पदपूर्ति गरिनेछ। सुर्खेत कार्यालयबाट खुल्लामा 23, ज्येष्ठताको आधारमा 19 र कार्यक्षमताको आधारमा 10 गरी कुल 52 जना नासुको पदपूर्ति हुनेछ। यसै गरी दिपायल कार्यालयबाट खुल्लामा 37 जनाको विज्ञापन खुलेको छ। यस कार्यालयबाट ज्येष्ठताको आधारमा 16 र कार्यक्षमता मूल्याङ्कनबाट 9 जनाको बढुवा गरी पदपूर्ति गरिने लोकसेवा आयोगले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि आज सुनवाई हुँदैछ। सुनवाईको लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलासमा न्यायाधीश सपना प्रधान मल्ललाई राख्नु भएको छ। यसअघि न्यायाधीश हरिकृष्ण कार्कीले इजलासमा नबस्ने घोषणा गरेपछि प्रधान न्यायाधीशले कार्कीको ठाउँमा मल्ललाई राख्नु भएको हो। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदन दिने 13 जनामध्ये 11 जनाले वृहत पूर्ण इजलासमा सुनवाईको माग गरेका थिए। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित प्रधान न्यायाधीशले तोकेका अन्य 5 न्यायाधीश रहने व्यवस्था छ। यही 10 पुस गते अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहितको लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालय र सभामुखबाट महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश भइसकेको छ। सर्लाहीमा प्रहरीले लागु औषध गाँजासहित 1 दाम्पतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको गौशाला नगरपालिका 3 बस्ने 50 वर्षीय नवल किशोर शाह र उनकी पत्नी 40 वर्षीय उर्मिला देवी शाह छन्। ज 11 प 7971 नम्बरको मोटरसाइकलमा
सवार शाह दाम्पतिलाई ईश्वरपुर नगरपालिका 13 स्थित रेलवे फाँटको बाटोबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी मदन कुवरले जानकारी दिनुभएको छ। मोटरसाइकललाई रोकेर चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट 10 किलो गाँजा बरामद भएपछि नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरिएको डीएसपी कुवरले बताउनुभयो। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार तोलामा 92,800 रुपियाँमा कारोबार भएको छापावाला सुन बुधबार रु 100 बढेर तोलामा 92,900 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 92,400 रुपियाँमा कारोबार भएको हो। यसैबीच मङ्गलबार तोलामा 1,250 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 1,260 रुपियाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाको राज अल सुल्तान अब्दुल्लाले देशमा सङ्कटकाल घोषणा गरेर संसद निलम्बन गर्नु भएको छ। कोरोना भाइरसको महामारी रोक्नका लागि भन्दै प्रधानमन्त्री मुहरियदिन यासिनले सिफारिसमा राजा अब्दुल्लाले सङ्कटकालको घोषणा गरेको समाचार संस्था अल अजिजेराले जनाएको छ। मलेसियाको कानुन अनुसार सङ्कटकाल लागू भए पनि संसद स्वतः निलम्बन हुन्छ। 6 महिनाका लागि लगाइएको सङ्कटकाल कोरोना महामारीको अवस्था हेरेर 6 महिना अघि नै खोकुलो हुन सक्ने खबरमा उल्लेख छ। सङ्कटकाल लागू भएपछि सरकार सञ्चालनको सबै अधिकार प्रधानमन्त्रीमा जान्छ। यासिनले गएको अक्टोबरमा सङ्कटकाल लगाउन सिफारिस गरे पनि त्यसबेला राजाले अस्वीकार गरेका थिए। विपक्षीहरूले शासन सञ्चालनमा आफूले गरेको कमजोरी लुकाउन प्रधानमन्त्रीले कोरोनाको बहाना बनाएर सङ्कटकाल लगाएको भन्दै असन्तुष्टि जनाएको खबरमा उल्लेख छ। मलेसियामा अहिलेसम्ममा 141,533 जनामा कोरोना सङ्क्रमण भएकोमा 559 जनाको ज्यान गएको छ। मलेसियामा यसअघि सन् 1969 साम्प्रदायिक हिंसा भड्किएपछि सङ्कटकाल लागू भएको थियो। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।